भारतको राजधानी दिल्लीमा भएको नारी सशक्तिकरणमाथि दुई दिने संगोष्ठीमा अंशग्रहण गरी दार्जीलिङ आइपुगेकी नगरपालिका अध्यक्ष प्रतिभा राईले आफ्नो अनुभव बाँड्नका साथै यस प्रकारको कार्यशाला गर्नपर्ने औचित्यबारे आज प्रकाश पारिन्। हजुर, दिल्लीमा हाम्रो जुन चाहिँ सेमिनार भयो, फर्स्ट डे चाहिँ हाम्रो वुमन इम्पावरमेन्टमाथि थियो र अब नारी सशक्तिकरणलाई चाहिँ अब कसरी अगाडि बढाउनु, कसरी चाहिँ नारीहरूलाई सशक्तिकरण साँच्ची नै गर्नुपर्ने भन्नेमाथि एउटा डिस्कस पनि भयो, त्योमाथि सेमिनार पनि भयो। एकदमै राम्रो राम्रो विचारहरू हामीले सुन्नु पायौँ, हामीले पनि हाम्रो विचारहरू राख्ने मौका पायौँ। अनि यो चाहिँ इन्डियाको मात्रै होइन, संसारै भरेको, हामीले साउथ एसियाको थियो तर कुरा हुँदा हाम्रो वर्ल्ड वाइडै अब नारीहरूको विषयमा कुरा हुँदै थियो। र नानीहरूलाई चाहिँ हामीले गर्ल चाइल्ड जब जन्मिन्छ त्यति बेलादेखि नै इम्पावरमेन्टको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीले सबैको डिस्कसन भयो, त्यो कुराहरूमा लाग्यौँ। र हाम्रो दार्जिलिङमा त त्यस्तो छैन, अरू अरू इन्डियाको अरू भागतिर हुन्छ, अब नानीहरू गर्भमा हुँदै, आमाको गर्भमा हुँदै कति ठाउँमा त छोरीहरूलाई अब जन्मिनु नै पाउँदैन, तर त्यस्तो पनि कसरी रोक्नुपर्ने भन्नेमा गहन हाम्रो चर्चा परिचर्चाहरू भयो। अनि छोरीहरूलाई चाहिँ सानैदेखिको छोरा र छोरीलाई एउटै नजरले हेर्ने, यो होइन कि फेरि गर्ललाई चाहिँ इम्पावर गरेर चाहिँ छोराहरूलाई पर गर्ने भने पनि होइन, अब त्यसै पनि अब यो हाम्रो पुरुष प्रधान समाज भएकोले गर्दा पुरुषहरू त्यसरी माथि नै छ भनेर चाहिँ अब वुमनलाई पनि अगाडि ल्याउनुको लागि 33% रिजर्भेसन त अहिले हामीलाई अब सरकारले दिएको छ, तर त्यो बाहेक पनि अरू फिल्डमा पनि घरैदेखिकै पनि हामीले एकदमै सामान्य अधिकारहरू पाउनु कसरी सक्छौँ, कसरी हामीले दिलाउन सक्छौँ भन्नेमाथि हाम्रो धेरै चर्चा परिचर्चा भयो। अनि अर्को दुई दिन चाहिँ 4 र 5 चाहिँ हाम्रो एसियन कन्ट्रीहरू 12 देशको है 150 सिटीबाट चाहिँ हाम्रो 450 डेलिगेट्सहरू आउनुभएको थियो, मेयरहरू, चेयरम्यानहरू, कतिवटा म्युनिसिपालिटीको चाहिँ अफिसरै बोलाएको थिएछ। अब कर्पोरेसनमा चाहिँ वहाँनिर काउन्सिलर हुन्छ, म्युनिसिपालिटी काउन्सिलर भन्छ, त्यो इलेक्टेड काउन्सिलर होइन, हाम्रो यहाँ एक्जिक्युटिभ अफिसर हुन्छ हायर कि, त्यस्तै कर्पोरेसनमा कमिसनर हुन्छ, कतिवटा म्युनिसिपालिटीको चाहिँ कमिसनरहरूलाई बोलाएको थियो। अनि एक्स मेयर, डेपुटी मेयरहरूदेखिको लिएर धेरै धेरै नगरपालिकामाथि काम गर्ने हाम्रो व्यक्तित्वहरू हुनुहुन्थ्यो, संसार बाटै आउनुभएको थियो। समिट चाहिँ हाम्रो एसियन कन्ट्रीको भए तापनि त्यसलाई हामीलाई पढाउनुको लागि चाहिँ एसियन कन्ट्रीदेखि अरू युरोपियन कन्ट्रीहरूबाट पनि आउनुभएको थियो र हामीले एकदमै राम्रो राम्रो अब ज्ञानको कुराहरू पायौँ, हामीले सुन्नु पायौँ। धेरै सधैँ कुवाको भागिता भन्छ नि, त्यो चाहिँ साँच्ची नै हो रहेछ। हामी चाहिँ अब बाहिर निस्केर हेऱ्यौँ भने, बुझ्यौँ भने, त्यस्तो मौका पायौँ भने चाहिँ हामीले जान्नु सक्दोरहेछौँ, धेरै अझै पढ्नु सक्दोरहेछौँ, हामीले धेरै धेरै कुराहरू सिक्यौँ। र समस्या चाहिँ तर सबैको त्यही रहेछ, नगरपालिका एरियामा चाहिँ सिवेरको है, पानीको, जहाँ पनि अहिले त्यो फेरि माइग्रेसनको ज्यादा, अब सहरमा नै ज्यादा, अब गाउँ बस्तीबाट हामी सबै सहरमा आउँछौँ, पपुलेसन बढेर प्रब्लम भएको, एयर पल्युसन, सबै सबै समस्या चाहिँ सबै हामी सबैको एउटै, तर अब कतिवटा ठाउँमा चाहिँ धेरै राम्रो प्रकारले सल्भ भइसकेको, धेरै समाधान भइसकेको, उहाँहरू धेरै अगाडि, कतिवटा ठाउँभन्दा हामी धेरै पछाडि पनि रहेछौँ, हामीलाई अलिकति अब सिक्नुपर्ने रहेछ, हामीले धेरै काम गर्नुपर्ने रहेछ। त्यसको लागि हामी विशेष विशेष हाम्रो नगरवासीहरूलाई नै अपिल गर्छौँ कि हामीलाई कोअपरेट गरिदिने, किनभने एउटा हुटिट्याउले सर्क थाम्न सक्दैन है, त्यसले गर्दा सबैजना मिलेर नै गर्नुपर्छ। अनि हामी सबै जति पनि देशहरूबाट आउनुभएको थियो, हामीलाई क्लास दिनेहरूले पनि, अब फ्याकल्टीहरूले पनि के भन्नुभयो भन्दा, जे पनि गर्नुको लागि एउटा पोलिटिकल विल चाहिँ हुनु एकदमै जरुरी छ। कन्क्लुजन चाहिँ सबैको चाहिँ त्यही थियो कि पोलिटिकल विल चाहिँ एकदमै जरुरी हुनुपर्छ, र लोकल लेभलदेखिको लिएर सेन्ट्रल गभर्मेन्टसम्म पनि, जुनै पनि देशको पनि जो चाहिँ सत्तामा हुन्छ उहाँहरूको सोच चाहिँ एकदमै ठुलो हुनुपर्छ, अनि पोजिटिभ हुनुपर्छ, र इच्छाशक्ति चाहिँ राम्रो काम गर्ने इच्छाशक्ति, इच्छाशक्ति मिन्स अब नराम्रो काम गर्ने होइन, राम्रो काम गर्ने इच्छाशक्ति चाहिँ उहाँहरूकोमा एकदमै ज्यादा हुनु जरुरी छ भनेर हामीले देख्यौँ, बुझ्यौँ, त्यो हामीले एकदम सही पनि पायौँ। किनभने अहिले पनि हाम्रो नेतृत्वविन्द पनि को पनि जुन चाहिँ पोलिटिकल विल छ त्यो पनि गुड गभर्नेन्सकै छ, त्यसले गर्दा नै हामी नगरपालिकाले पनि काम गर्न अहिले यसरी सजिलोसित पाइरहेको छौँ। हाम्रो 3-4 महिनाको यो अनुभवमा हाम्रो पार्टीबाट एकदम हामीलाई राम्रो काम गर्नको लागि सधैँ प्रेरणा पाइरहेको हुन्छौँ, सहयोग पाइरहेको हुन्छौँ, हामीलाई मोरल्ली, सोसियल्ली, फिजिकल्ली, पोलिटिकल्ली हामीलाई सधैँ हाम्रो पार्टीको नेतृत्वविन्दले, कार्यकर्ताले, गाउँ गाउँको प्रत्येक मेम्बरले
हामीले एकदम सधैँ इन्करेज गरिराख्नु भएको हुन्छ. साथै अहिले हामीले सबै अरूकोबाट पनि पोजिटिभै रेस्पोन्स पाइरहेको हामी फिल गर्छौँ. नट ओन्ली फ्रम आवर पार्टी, हाम्रो अरू पार्टीहरू जतिबाट पनि पार्टीहरू छ हामीलाई पोजिटिभली हामीले कोअपरेट गरिरहेको हामी अनुभव गर्छौँ. साथै अहिले नगरवासीले पनि धेरै हामी धेरै बुझ्नु थालेको, जस्तै सिभिक सेन्स धेरै आएको जस्तो हामीले अब फिल गर्दैछौँ. र आउने दिनमा पनि हाम्रो नगरवासीहरूको सिभिक सेन्स धेरै अझै बढेर जाओस्, उहाँहरू धेरै एजुकेटेड भएर जाओस्. किताबी ज्ञान मात्रै मान्छेको ज्ञान होइन, अब प्र्याक्टिकली कसरी सहरलाई सफा राख्नुपर्ने, व्यवस्थित राख्नुपर्ने, र आफै आफू सबै डिसिप्लिनमा छ भनेदेखिको त. मैले अस्ति हाम्रो एउटा मिटिङ थियो जिटिएकै उसमा, हाम्रो टाउन कमिटीको तत्त्वधान भएको थियो, त्यति बेला अनुशासित विकसित सुन्दर सफा दार्जिलिङको लागि भन्ने. तर मैले त्यति बेला पनि भन्दै थिएँ कि हामी डिसिप्लिनमा भयो भने सफा भइहाल्छ, सफा छ भने सुन्दर भइहाल्छ, सुन्दर छ भने व्यवस्थित भइहाल्छ. र हामी सबै नगरवासीहरू चाहिँ डिसिप्लिनमा बस्ने कोसिस गर्यो भने र हामी डिसिप्लिनमा बस्यो भने हाम्रो सहर पनि सुन्दर सफा व्यवस्थित शान्त हुन्छ जस्तो हामीलाई लागेको छ. अनि जसरी विश्वको अरू नगरपालिकाहरूले हामीलाई धेरै धेरै अब उहाँहरूको विषयमा बताउनु भयो, आउने दिनमा आशा राख्छु कि हामी पनि दार्जिलिङ नगरपालिका यति सफा छ, हाम्रो सिवेर लाइनको यस्तो व्यवस्था छ, सहर बजारमा गल्ली गल्लीमा मैला हाम्रो मान्छेले यसरी फ्याँक्दैन, उहाँहरू एकदमै एजुकेटेड हुनुहुन्छ, सिभिक सेन्स एकदमै डेभलप भएको छ हाम्रो नगरवासीमा भन्ने हाम्रो पनि त्यस्तो हामी भन्न सक्ने अवस्थामा हामी पुग्न सकौँ भन्ने हाम्रो एउटा यो कामना पनि छ. र मलाई आशा छ हाम्रो दार्जिलिङको नगरवासीले हामीलाई यो मुकामसम्म पुर्याउनु हुनेछ. अनि अर्को समिटमा हामीले एकदम गर्वसाथ भन्न सक्छौँ कि दार्जिलिङ नगरपालिका सफा अनि सुन्दर छ. ट्राफिकको व्यवस्थाहरू सायद होला, दिनदिनै गाडीहरू बढ्दै जान्छ, गाडीहरू रोडहरू बिजी होला रहला, तर ट्राफिकको पनि समस्या धेरै कम्ती भएर जानेछ. म्यानेज्ड ट्राफिक व्यवस्था होस् हाम्रो, है गाडीहरू धेरै कुदे तापनि म्यानेज्ड भएको होस्, जहाँसुकै पार्किङहरू नभएको होस्, त्यसको हामी पनि व्यवस्थामा ल्याउने कोसिसहरू गर्दैछौँ. अनि एयर पल्युसनको विषयमा पनि धेरै धेरै कुराहरू भयो, र अहिलेको यो छोटो यो अन्तर्वार्तामा त हामी बताउनु पनि सक्दैनौँ. र यसको लागि त पुरै दिनै चाहिला हाम्रो जे जे हामीले भयो त्यो सेयर गर्नुको लागि. एयर पल्युसन, वाटर ट्रिटमेन्ट, सिवर लाइनदेखिको लिएर पोभर्टीदेखिको लिएर स्लम, बिपिएल, सबै सेक्सनमा नै हाम्रो कुरा भयो, सबै क्षेत्रलाई नै छोएको थियो हाम्रो फ्याकल्टीहरूले. यति राम्रो समिट भयो कि म आफूलाई गर्वान महसुस गरेँ कि मैले पनि यस्तो ठुलो समिट एटेन्ड गर्नु पाएँ, यस्तो ज्ञानको कुराहरू सिक्नु पाएँ, र यसलाई हेरेर चाहिँ हाम्रो नगरपालिकामा पनि यो चाहिँ हामी इम्प्लिमेन्ट गर्न सकौँ भनेर एकदमै म आफूले आफूलाई भाग्यशाली ठाने. र यसको लागि म मेरो पार्टीलाई, मेरो वार्डवासीलाई, हाम्रो सम्पूर्ण दार्जिलिङको नगरवासीलाई पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु. किनभने मेरो वार्डकोले हामीलाई मलाई एउटा काउन्सिलर जिताइरहेको थियो, र म एउटा काउन्सिलर थिएँ, र मेरो पार्टीले मलाई एउटा चेयरम्यानको पोस्टको लागि योग्य सम्झेर चेयरम्यानको पोस्टमा राख्नुभयो, र चेयरम्यानलाई नै त्यहाँ बोलाएको कारणले गर्दा म त्यहाँ एटेन्ड गर्नु पाएँ. अनि नगरवासीहरूले पनि मलाई माया गरेर, मेरो काउन्सिलर साथीहरूले पनि मलाई एक्सेप्ट गरेर चाहिँ चेयरम्यान लिगल्ली पनि उहाँले भोट गरेर मलाई चेयरम्यान राख्नुभयो, र चाहिँ मैले दार्जिलिङ नगरपालिकालाई प्रतिनिधित्व गर्ने मौका पाएँ. यसको लागि म सम्पूर्ण नगरवासी, मेरो वार्डवासी, हाम्रो पार्टी सबैलाई एकदमै म अन्तर हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु.